YouTube channel ma tapai lai swagat chha ra vishesh garera maile yo video ma chai dui uda yo barsha kai lagi sabai bhanda utkrishta hydropower company harko bishay ma chai kura gani garne chu ra jasma de ma sabai bhanda euta strong company ma tapai le hernu huncha bhane yo barsha ko lagi chai yo mountain energy arthat MEN pani ekdamai strong hydropower ma chai niskeko chha 2078-79 को फोर्थ क्वार्टर को रिपोर्ट निकाल्दाखेरि यो कम्पनी एकदमै स्ट्रङ देखिएको छ यसको मार्केट प्राइस भनेको 820 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ पेड अफ क्यापिटल 1 अर्ब भन्दा माथि तपाईले देख्न सक्नुहुन्छ विगतको सबैभन्दा हाईएस्ट प्राइस भनेको 1489-1480 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ भने सबैभन्दा लोएस्ट प्राइस भनेको 758 तपाईले पाउनुहुन्छ र यसको ईपीएस अब हेर्नुहुन्छ भने माउन्टेन इनर्जीको ईपीएस भनेको चाहिँ अहिले 31.05 रहेको छ 31.05 भनेको एकदमै राम्रो यसको ईपीएस रहेको छ भने पी रेशियो 26 टाइम मात्रै रहेको छ रिटर्न अन इक्विटी 22% रहेको छ बुक भ्यालु 151 रहेको छ भने यो कम्पनीको शेयर संरचना जम्मा 20% मात्रै पब्लिक सँग छ भने प्रमोटर सँग चाहिँ 80% रहेको तपाईले पाउनुहुन्छ र माउन्टेन इनर्जी यो वर्षको फोर्थ क्वार्टरको रिपोर्ट निकाल्दाखेरि एकदमै राम्रो कम्पनीमा सबैभन्दा राम्रो कम्पनीहरु मध्येमा माउन्टेन इनर्जी पनि परेको छ र माउन्टेन इनर्जीले गएको वर्ष मात्रै आईपीओ निष्कासन गरेको हो त्यो कारणले गर्दाखेरि विगतका डिविडेन्ड हिस्ट्री हामीले देख्न सक्दैनौ तर यसको फाइनान्शियल इन्डिकेटर माउन्टेन इनर्जीको फाइनान्शियल इन्डिकेटरहरु हेर्नुहुन्छ भने तपाईको सबै कुरामा एकदमै पोजिटिभ छ ईपीएसमा पोजिटिभ छ बुक भ्यालुमा पोजिटिभ छ रिटर्न अन इक्विटीमा पोजिटिभ छ नेट प्रॉफिट बढेको छ अपरेटिङ प्रॉफिट ग्रॉस प्रॉफिट रेभेन्यू टोटल एसेट्स हैन यो कम्पनीको सबै नै मुख्य इन्डिकेटरहरु पनि एकदमै पोजिटिभ चाहिँ माउन्टेन इनर्जीको तपाईले देख्न सक्नुहुन्छ र माउन्टेन इनर्जी यो वर्षको लागि सबैभन्दा उत्कृष्ट रिपोर्ट निकाल्ने हाइड्रो पावर कम्पनीमा तपाईले परेको देख्न सक्नुहुन्छ अझै माउन्टेन इनर्जी भन्दा पनि स्ट्रङ कम्पनीमा तपाईले रेडी हाइड्रो पावर कम्पनीलाई देख्न सक्नुहुन्छ बट अब रेडी हाइड्रो पावर चाहिँ अहिले यो मर्जरमा गएको छ रैराङसँग मर्जरमा रैराङसँग चाहिँ मर्जर एन्ड एक्वायरमा बसेको कारणले गर्दाखेरि यसको कारोबार त बन्द छन त तर यसको फन्डामेन्टल स्ट्रङ फन्डामेन्टल इन्डिकेटरहरु तपाईले हेर्नुहुन्छ भने रैराङ रेडी हाइड्रो पावर एकदमै स्ट्रङ कम्पनीको रूपमा यो वर्ष पनि देखिएको छ र पब्लिकमा 39% शेयर छ र प्रमोटर सँग 61% छ र रेडी हाइड्रो पावर पनि नयाँ कम्पनी हो नयाँ कम्पनी भए तापनि यो कम्पनीले यो वर्ष चाहिँ सबैभन्दा धेरै फन्डामेन्टली स्ट्रङ भएको कम्पनीमा तपाईले रेडी हाइड्रो पावरलाई चाहिँ देख्न सक्नुहुन्छ है अब अहिले यसको यो कम्पनी मर्जर एन्ड एक्वायरमा भएको कारणले गर्दाखेरि चाहिँ अहिले यसमा यसको फाइनान्शियल इन्डिकेटरहरु चाहिँ देखाएको चाहिँ छैन तर यहाँनिर एउटा न्यूज हामीले हेर्ने हो भने गत आर्थिक वर्षसम्मको वित्तीय आवरणलाई हेर्दा सबैभन्दा बलियो रेडी हाइड्रो पावर कम्पनी रेडी पावर कम्पनी छ रेडी पावर कम्पनी रेडी पावर कम्पनी चाहिँ साबिकको रेडी हाइड्रो पावर र रैराङ हाइड्रो पावरको बीचमा चाहिँ मर्जरमा जाने कम्पनी हो अहिले अब मर्जरको क्रममा रहेकोले कारोबार बन्द छ गत आर्थिक वर्षसम्ममा रेडी पावरले 54 करोड 44 लाख 57 हजार रुपैयाँ खुद नाफा हासिल गरेको देखिन्छ उक्त अवधिमा कम्पनीको प्रति शेयर आम्दानी हेर्नुस् त अर्निङ पर शेयर आम्दानी 49 रुपैयाँ 21 पैसा के कति स्ट्रङ छ 49 रुपैयाँ 21 पैसा यो कम्पनीको अब यो त लघु वित्तको जस्तै स्ट्रङ भयो के हैन लघु वित्त भन्दा पनि स्ट्रङ कम्पनी 49 रुपैयाँ 21 पैसा यसको ईपीएस रेडी हाइड्रो पावरको 49 रुपैयाँ 21 पैसा रेडी हाइड्रो पावरको ईपीएस अर्निङ पर शेयर भनेको त एकदमै राम्रो कम्पनी हो हैन त्यस्तै गरेर ईपीएसमा ईपीएसको हिसाबले हेर्दा रेडी पावर पछि सबैभन्दा बढी ईपीएस भएको कम्पनीमा माउन्टेन इनर्जी लिमिटेडको रहेको छ यसको 31.5 पैसा मैले अघि नै सुरुमा नै भनिहाले यी दुईवटा कम्पनीहरू यो वर्ष एकदमै एकदमै अब यी बाहेकका अरू पनि कम्पनीहरू त छन् तर ईपीएसको आधारमा हेर्ने हो भने सबैभन्दा
स्ट्रङ 49 सम्म पनि इपिएस भएको कम्पनी भनेको रेडी हाइड्रो रहेको छ, त्यस्तै गरेर माउन्टेन इनर्जी पनि 30 भन्दा माथि इपिएस रहेको कम्पनीमा हामीले देख्न सक्छौँ। अब बाँकी त तपाईँले आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ, यी बाहेक पनि अरू कम्पनीहरू पनि रहेका छन्, तपाईँले तिनीहरूलाई पनि हेर्न सक्नुहुन्छ। यो भिडियो नितान्त अब शिक्षामूलक मात्रै हुनेछ, कुनै पनि लगानी सुझाव चाहिँ हुने छैन है। थ्याङ्क यू सो मच।